डुबाई देख तेत्र विश्वास लगे यहाँ अनिल दाई हो भिनाजू अनिल साइलो हो अब हम ऊ मथिसम जांच तैं को भेड़ी भेड़ा हे अमी खाओ लिया खाप सहित हम भारी लेकर आँच लगभग दुई घंटा जी लग हमीन अब हम बाटो लग गए हम दाजूला सब भाई पैली अल ठूल खाले भेड़ी हेदिन पर्च हम अनिल दाई अभी तब भेड़ी बोकर लिया हिंदे भेड़ी ने तो बाटो चिंदेन अव भोड़ी इसको बच्चा छाने बच्चा बरू म बोक्दी न भेड़ी तपाई ने बोक् पर्स हाई लिस्ु ने मेरे निधार में पोले जो यार तब खूब भेड़ी चाहिए क्या भेड़ी भेड़ी अगर भेड़ी कि भेड़ी भाई ए लाज मर्द यार ये खत्री डल का बेजत नगर न काटने होने तो खसी लियान पर्च खसी साँड तब अचम के मं हो फिर खत्री टोल को यहाँ प्रधानमंत्री वहाँ लस्त लग भेड़ी लिया काट काठमांडू सुके धारा को मेरी माया नक्कली लवली पारा को तपाईलाई अगाडि हिड़ने क्याब कालो कालो क्याब लाने मान्छेलाई कति हतार के आज भेड़ा भेड़ी बुढ़ा हिजो बाइक झन छ्याम रोड पनि बुढ़ा त्यहाँबाट गएको भए त मान्छे र बाइक टिप्नु पर्ने अनि गाइजहरु साथीहरु यस्तो यस्तो पहाड छ है रुखहरु एकदमै ठुल्ठुलो छ है यस्तो पहाड ख्याल ख्यालमा एकदम रिल्याक्स पो होला जस्तो छ त आज त आज पूर्ण गाउँ दाजु क्यान्सल आज क्यान्सल यो चाहिँ हाम्रो आज शनिबारको गुड फ्राइडे गीत स्याटरडे छ हाम्रो यो विशेष मिस्टर भुवन यो चाहिँ हाम्रो के भन्छ अरे ब्रोइलरको सिक्वा बनाउने प्रोग्राम भएको छ देन अब यहाँ तयारी हुँदैछ ठ्याक्क यहाँ हाम्रो बिलन्दुको सरहरू हुनुहुन्छ होइन अब विशेष चाहिँ यो यसलाई यो चाहिँ न्यू सिस्टम हो यसरी धेरै आगो बल्यो भने चाहिँ मासु सबै डढ्छ होइन यसको त रावले मात्रै पकाउने हो नि त
त्यही भएर मैले होचो बनाएको, त्यो आगो बढिसकोस् अनि होचोमा लानुपर्छ। यो सुन चाहिँ यो के भन्छ अरे भन्ने आएन अरे, के हो यो ठाउँ चाहिँ र चित्रे हो, हात्ती हो कि गैँडा हो थाहा छैन, तर यो हात्ती ढुङ्गा रे। विदाउट प्रिपेरेसन है, अब के योजना बिनै बनाएको, देन नो मोर स्पेसल, बट ठिक छ, सिम्प्लिसिटी होइन। खे पर्खिनु हौ पर्खिनु, के साह्रो वाह, कति राम्रो फुल, कति राम्रो फुल, हेर्नु न। शनिबार एकदमै के भन्छ, मैले चाहिँ र घुम्न जाने भनेको, तर यहाँ घाँस अनि के अरे अनि खाँबा किला बाँध्नु पर्ने लगेर आज हिँड्ने सबैलाई। हाम्रो अनिल दाईले चाहिँ सबैभन्दा बरु घाँस लानुहुन्न रे, खाँबो लानुहुन्न रे, भेडी चाहियो, भेडी लाने आज बच्चा काट्नलाई गरेर। अब अनिल सर र म मिलेर भनेको चाहिँ अब भेडा पालेर, ऊ भेडी पाल्ने, म भेडा पाल्ने, साँड पाल्ने, त्यसबाट आमदानी गरेर चाहिँ केही प्रगति गरिन्छ कि भन्ने। भनेपछि अनिल दाई र तपाईँ मिलेर गर्नुहुन्छ? अनिल र म मिलेर, सालाहरू मिलेर एउटा केही गरिन्छ कि भन्ने। ल ल अहिले तपाईँ भेडी गर्ने होइन, भेडा लगेर पालेर गर्ने। भनेपछि मैले बुझेँ, तपाईँहरूले अब भेडा, एकजनाले भेडा, एकजनाले भेडी लगाएपछि मिलेर गर्नुहुन्छ? गर्ने भन्दा नि पाल्ने हो। अहिले चाहिँ ठ्याक्कै हामी यो मूल भन्ज्याङ आइपुग्यो, अनि हामी यो चिसो अब पिउने कार्यक्रम भइरहेछ। यो खाम्बोको लागि हाम्रो साइलो भाइले पुरै हान्दिरहेछ ड्याङ त्यो ड्याङ। अहिले कस्तो मलाई एउटा गीतको याद आयो भने, त्यो के अरे सोझ रुखलाई काट्दा रहेछन् छानी छानी भन्ने गीत चाहिँ लास्टै मलाई याद आयो। किला यो खाबो भन्छ, यसलाई छाटकाट गर्दैछौँ। अब त्यही हाम्रो भारी सबैको पुगिसक्यो, अब हामी यहाँबाट हिँड्न लाग्यो। हाम्रो डिउ खाएको म खाल्यो, लगाइयो लगाइयो, ल ल ल हिँड्नु ल। हामी चाहिँ अब भेडी चोक जाँदैछौँ, समय लाग्छ, अब कति समयमा पुगिन्छ के अरे। भारी बोक्न पाएन भने गदार हुन्छ अरे, अनि जब गदालाई धेरै भारी हुन्छ नि ऊ हाँस्छ अरे। हाम्रो पनि राजकुमारलाई त्यस्तै भइरहेछ। यो पहाड ओह्रालो हामी झर्दैछौँ अहिले, भेडी गोठ पुग्नै लागिसक्यौँ। कस्तो कस्तो दुख्यो अरे हजुर, अनि तालमा पुरै तालमा झऱ्यो होला नि त बुरुङ बुरुङ हो, अनि जब छोड्यो नि अनि मात्रै दुःख पर्यो। ओहो भाइ, घर चाहिँ कहाँ हो तिम्रो? फेदीगुड हो, को को हुनुहुन्छ? ए बहिनी तिम्रो भनी, अनि तिमी पढ्दैनौ नि? घर यहाँ रहेछ, दाउरा टन्नै बनाउनु भएको रहेछ। ल ल दाजु भाउजू नमस्कार, हामी त हजुरहरूको भेडाहरू पो हेर्न आयौँ त। ओहो चिया नि भर्खर बनाउनु भयो जस्तो छ है, यस्तो धुवाले त। ओहो सानो बुइनी पनि हुनुहुँदो रहेछ हो, ए कुकुर चाहिँ एउटा मात्रै हो हजुरहरूको? ए यसले हामीले टोक, अनि एक कुरा छ क्या, एक कुरा उसले चिया खाने चाहिँ। यी नानीलाई चाहिँ हामीले भेडीगोठमा भेटाएको, कति राम्री नानी, दुईटा पाठा बोक्नु भएको रहेछ है, कति राम्रो राम्रो पाठा, पाठा भन्दा पनि नानी राम्रो है। भोलि स्कुल फर्किँदै हुनुहुँदो रहेछ, धेरै धेरै पढ्नु है। ए अनि यहाँ बसेर नि भेडालाई बोलाउँदा चाहिँ कसरी बोलाउनु पर्छ भन्नु न, कसरी बोलाउनु हुन्छ भेडालाई?
गर्दा जाने चीज हो चिया टेस्ट भेडाको दुध लगाएको चिया जति वडा भ्याउँछ त्यति वडा ट्याप टिप्दै लान्दै टिप्दै लान्दै लान्दै एक रात त पाउ छोरो ई एकदमै क्यूट किड्स अहिले चाहिँ हामी भेडीगट फेर्न गएको अनि बुनेर भाइ कति राम्रो राम्रो बुनेर भाइ पनि मै बाबाहरूसँगै हुनुहुँदो रहेछ भेडीगुठमा अनि हजुर चाहिँ पढ्नुहुन्न कति क्लासमा पढ्नुहुन्छ ए दादा हो तिम्रो अनि तिम्रो नाम चाहिँ र के नि देवी देवी के हो देवी खत्री अनि उता दादाको सन्तोष खत्री ए दादाभन्दा पनि बहिनी मजाले बोल्नु हुने रहेछ हो यो चाहिँ हो के कस्तो राम्रो त्यसलाई चाहिँ अब के गर्नुपर्ने त्यसरी सुत्न अनि खुट्टा तन्काउनु कसरी अनि पानी पर्दाखेरि चाहिँ नि पानी पर्दाखेरि अब यसलाई घ्यापै यताको भागलाई यसरी छोप्ने अनि सुत्ने पानी बाहिर जान्छ भिज्दैन बाहिर भिज्छ भित्र तातो हुन्छ तपाईँले सरासर गल्ती त बोल्नु भएको होइन नि गल्ती होइन यो एकदम सही कुरा हो मैले बोलेको अहिले चाहिँ हामी यो भेडीगोठमा छौँ भेडीगोठ टक्कै अहिले साँझ पर्न लाग्यो हामीलाई पनि ढिलो हुन जस्तो छ अनि त्यही भएर चाहिँ हामी जान लाग्यो भेडाहरू यस्तो छ नि मैले एउटा उचालेको लगभग कम गरम हुँदोरहेछ उचाल्नै नसक्ने यो भेडाहरू होइन यो कै घर जान लाग्यो अब पुरै यस्तो छ डाँडा काँडा है अब भेडाहरू पुरै यस्तो पाखा पाखा छन् अब जम्मा भइसकेको पनि छैनन् अब हामीलाई राति भयो अब ढिलो पनि भइसक्यो त्यही भएर अब हामी चाहिँ घर जान लागेको अनि अब के अरे अब भेडाहरू टन्नै छन् यता अनि बुने राम्ररी बस्नु हस् अनि स्कुल गएर राम्ररी पढ्नु है ल हामी गएको बाई बाई बस्नु होला है ल गयौँ हामी अहिले चाहिँ अच्छु अब हामी लाग्छौँ यहाँबाट भारी सारी बोकेर हेलो दाजु हामी गयौँ है राम्ररी बस्नुहोस् ल ल हामी गयौँ अहिले है त अहिले चाहिँ हामी घर फर्किँदैछौँ एकदम साँझ पनि परिसक्यो अनि यो हाम्रो हामी उयो पुग्नु पारीको गाउँ चाहिँ हामी पुग्नु पर्नेछ अनि यस्तो घारी घारी छ साथीहरूले ल हामी चाहिँ बाटो नभएर घारीमा मस्त हेलो चन्द्र सर कहाँ यो झ्याक्ने यो कहाँको बाटो झ्याक्ने हो